हजुर नमस्ते, म आज हजुरहरूलाई यस कालीगण्डी कोरिडोरमा पर्ने नलप्रासी जिल्ला अवस्थित घुमरी ठाउँमा रहेको काली नदीको विशेषताको बारेमा केही देखाउन गइरहेको छु। भनिन्छ आजभन्दा 100 वर्ष अगाडि काली नदी जब आफ्नो उद्गम स्थलबाट बग्दै आउने क्रममा उनले सबै डाँडा काँडा छिचल्दै आइरहेकी थिइन् र त्यसै क्रममा उनले अगाडि एउटा कामधेनु गाईले बच्चा पाइरहेको अवस्थामा उनलाई देखिन् र देखिसकेपछि यो कामधेनु गाई र बच्चाको रक्षाको लागि उनले उनी माथि नगएर उनलाई नष्ट नगरेर उनलाई ठाउँ छोडेर घुमेर गएको भएर यस ठाउँको नाम घुमरी रहन गएको भन्ने एउटा दन्त्य कथा रहेको छ। ल हेर्दा पनि यस अचम्मको ठाउँ छ। ल हेर्नुहोस्, उताबाट नदी देखिरहनु भएको छ, उताबाट नदी बगिरहेको छ र आउँदा आउँदै तपाईँ ठ्याक्क जान पनि त सिधा थियो, सिधा जान पनि तर तपाईँको ऊ यहाँनिर एउटा त्यही कामधेनु गाईले बच्चा पाइरहेको अवस्था देखेर उनले त्यो ठाउँ छोडेर उनी यस सिधा नगएर उनी यसरी घुमेर आएर हुँदै हुँदै आएर उनी यसरी गइछन्। गएर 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 फेरि उहाँ डाँडामा अन्त तलकोबाट घुम्दै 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 आएर उनी यसरी घुम्दै घुम्दै आएर उनी यसरी फेरि यता घुमेर आइन् र घुमेर आएर आउँदा आउँदै र जहाँ उनी सिधा जानु पर्ने थियो कामधेनु गाई यहाँ थिइन् र उनी अब यता आएर फेरि आफ्नो जुन स्ट्रेट तरिकाले बगेर आएकी थिइन् र त्यही पक्रेर फेरि उनी सिधा गएकी छन्। ल हेर्नु त अचम्मको ठाउँ, यस ठाउँमा यताबाट हेर्नुहोस् यो सिधै आएकी थिइन् र यहाँ उनले कामधेनु गाईले बच्चा पाइरहेको देखेर उनलाई नष्ट गर्न नचाहेर यताबाट घुमेर गइन् र जानु पर्ने थियो उनलाई सिधा। ल हेर्नुहोस्, सिधा जाँदाखेरि ठ्याक्क उनी यहीँ आएकी छन्, नदी आएकी छन्। तर उनी यहाँ आउनको लागि, यहाँबाट यति जानको लागि उनले कामधेनु गाईको रक्षार्थ यत्रो धेरै फन्को मारेर घुमेर गएकी छिन् र यसैले यस ठाउँको नाम घुमारी रहन गएको भन्ने एउटा हाम्रो किम्वदन्ती भनौँ या दन्त्य कथा रहेको छ र यसको साँच्चै नै आफैमा ठुलो महत्त्व रहेको देखिन्छ। यो एउटा टुरिज्म एरिया पनि मान्न सकिन्छ र यसको विकास र विस्तार गर्न सके हामी यस नलप्रासी सँगसँगै समस्त नेपालको पर्यटन विकासमा टेवा पुग्नेछ भन्ने भनाइराख्दै आजको यस घुमारीको महत्त्वको यस भिडियोलाई हजुरहरू समक्ष छोड्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।